च्यानल अनि आज चाहिँ मैले भिडियो के को लागि बनाएको भन्दा चाहिँ आज चाहिँ टिचर्स डे स्पेसल हो अनि यहाँनिर छोटा सामने स्कुलमा चाहिँ टिचर्स डे मनाइरहेको छ त्यसै कारणले गर्दाखेरि यसको भिडियो छोटो I would like to call our respected school in charge Mr. Sanjeev Ghosh sir to light the candle and continue the program. अब चाहिँ सुन्यो नि त है
Firstly, I would like to thank our student for doing this beautiful event and inviting us. I would like to wish our very respected and handsome Gosa and beautiful Manjaki ma'am already, and all the teachers and all the non-teaching staffs a very happy Teachers Day. Thank you. नाचगानदेखि लिएर अब केही क्षण आफ्नो पाठलाई अघि बढाउन चाहन्छु र कविताको शीर्षक छ स्कुल जाऊ नानी स्कुल जाऊ। आमा बारम्बार भन्छन् स्कुल जाऊ नानी स्कुल जाऊ, घरमा पकाएको खाना मिठो मानी खाऊ। बाबु पनि भन्छन् स्कुल जाऊ नानी स्कुल जाऊ, असल हुनु ज्ञानी हुनु राम्रो पढेर आऊ। नानी तिमी लक्ष्यमा बढ्नु, खोला चाहिँ बग्ने उमङ्ग लिएर, तिमी जिउनु यस धरतीमा फुलको थुङ्गा चाहिँ सुवासना दिएर। धैर्य राख्नु सधैँ आफूमा, हिमाल चाहिँ अटल विश्वास राखेर, वीर योद्धा हौ तिमी जिउनेछौ सधैँ विजय भएर। भविष्यको तारा हौ तिमी चम्कनु रातमा ज्योति बनेर, इन्द्रेणी रङ्ग सरी तिम्रो जीवन जिउनु खुसीको रङ्ग छरेर। लल कहिले उठ्नु फेरि नवीन आशाको किरण लिएर, अनि जिउनु हो यस संसारमा सूर्य चन्द्र चाहिँ प्रकाश दिएर। भविष्यको विद्वान हौ तिमी बढ्नु भई कलमको हतियार लिएर, विजयको सन्तान हौ तिमी रमाउनु भई दुःख कष्ट पनि सहेर। माटोलाई माया गर्ने तिमी त जिउनु सधैँ देशभक्ति भएर, असल कर्म गर्नु तिमी अमर रहनेछौ इतिहास रचेर। भइदिनु ज्ञानको भण्डार तिमी हजारौँ हजारौँ पुस्तकहरू पढेर, शिक्षाको आज्ञाकारी बन्नु तिमी एकलव्य आर्मीको उदाहरण लिएर। उकाली ओह्राली जीवन यात्रा कहिले नरोकिनु है स्वयं कदम बढेर, गाउँ समाजलाई उज्जवल बनाउनु तिमी दियोको प्रकाश भएर। गाउँ समाजलाई उज्जवल बनाउनु तिमी दियोको प्रकाश भएर। यसैले त नानु तिमी कागज कलमको हतियार साथ लड्दैछौ, दुःख कष्ट सहेर नि आफ्नो भविष्यको निम्ति लड्दैछौ। यसैले त आमा भन्छन् स्कुल जाऊ नानी स्कुल जाऊ, धेरै पढ्नु नानी स्कुल जाऊ, ज्ञानी भएर आऊ। धेरै पढ्नु नानी स्कुल जाऊ,
ज्ञानी भएर आऊ। धन्यवाद। खासै भन्नु भने कुनै मेलको पनि कुनै एक्टिङ सेक्टिङ मलाई आउँदैन। कति माथि भनेपछि अर्कै परेको छ। अब यो एकदम दयनीय र शोचनीय विषय पनि हो। म यसमा कार्यक्रमका समितिहरूलाई विनम्र निवेदन गर्छु कि म यो नगरेर कुनै कविता भन्छु, स्वरचित कविता। फुक्नु पाउँदैन रहेछ अक्षय, फुक्नु पाउँदैन रहेछ अक्षय, फुक्नु पाउँदैन रहेछ अक्षय, फुक्न फुक पाउँदैन अरे, पाउँदैन अरे। Woi, bukan ngengeng ada. तपाईँ हामी खै फोटो फोटो खिच्ने हुनु सानो सानो
हामी सबैजना घर फर्केको बाई बाई Happy Teachers Day!